Hello, namaskar. Mero rahara hernu ne shampu nama sathi haru. Aramai hununcha. La, maile aaja mero rahar ko channel ma tapai harulai UK ma hiu pareko drishya haru dekhai raheko chu hai sathi haru. La, yo mero hiu pareko Canterbury ma bichu hertai ramailo garnu hai sathi haru. यहाँ कंटिन्यू तीन दिन समय बंदा है लेकिन चार दिन समय हिउँ पड़े साथी एकदम बाक्लो हिउँ पड़े थियो फर्स्ट दिन आइतबार सात तारीख है त्यस पछि सोमवार मंगलवार अनि बुधवार सम्मै हिउँ पड़ी नै रहेको थियो यो चाहिँ नि म ड्युटीबाट घर फर्दै गरेको बेलामा लिएको भिडियो है साथीहरु तपाईहरुलाई जे जस्तो लाग्छ त्यही अनुसारको कमेन्ट दिनु होला साथीहरु अब भिडियो हेर्ने तिर लागौं साथीहरु यस्तो भएको छ तर यो पढ्दाखेरि हेर्दा यसरी हेर्दा रमाइलो हुन्छ तर साह्रै चिसो हुने एकदम चिसो हुन्छ अनि हिँड्न पनि गाह्रो ड्युटी आउनु जानु पनि एकदम गाह्रो हुन्छ यहाँ चाहिँ नि भित्र हिटरको सिस्टम भएर चाहिँ नि अलिकति आनन्द पनि छ यहाँको सरकारको रुल्स अनि हेर्नुहोस् न साथीहरु त्यत्रो हिउँ पर्दाखेरि बाटो यस्तो क्लियर हुन्छ ल हेर्नुहोस् त हिउँ पर्न साथ उनीहरूले यहाँ नुन छरेर बाटो यसरी पुरा क्लियर गरेको हुन्छ नभए यसरी घुमाउनु पाउँदैन नि ए रङ वे हिँड्नु भयो साथीहरू यसरी पुरै अस्त व्यस्त बनाएको छ उहाँहरू चाहिँ नि मेरो छिमेकी बहिनीहरू हुनुहुन्छ अनि ड्युटी जाने समयमा बिहान 8 बजे उहाँले हिउँमा यसरी दुईजना दिदी बहिनीहरू पोज गरेर पालैसँग फोटोहरू पनि खिच्दै हुनुहुन्छ रमाइलो हुन्छ फोटोहरू खिच्दाखेरि उहाँहरू आफ्नो फोटो कस्तो आयो भनेर पनि हेर्दै हुनुहुन्छ दुईजना अनि पालै पिलो हेर्नुहोस् है उनीहरू पालै पिलो यसरी फोटोहरू खिच्दै हुनुहुन्छ उहाँलाई यो मैले भिडियो लिएको थाहा छैन मैले माथि मेरो आफ्नो बेडरुमबाट लिँदैछु बेडरुमको झ्यालबाट लिँदैछु यो दृश्य साथीहरू उहाँहरू फेरि उता पारिपट्टि गएर फोटो खिच्दै हुनुहुन्छ मेरो छिमेकी बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ 8 बजे ड्युटी उहाँहरू अलिक छिटो निस्केर यसरी हिउँसँग रमाइलो गर्दै हुनुहुन्छ मलाई चाहिँ नि आँटै आउँदैन बाहिर निस्किनु कारमा गयो अनि ड्युटीमा पस्यो कारबाट उत्रियो अनि घरभित्र पस्यो ल उहाँहरू आफ्नो अब ड्युटीतिर लाग्दै हुनुहुन्छ है हेरौँ है साथीहरू उहाँहरू पर पुग्नुसम्म मैले भिडियो लिएको थिएँ अब उहाँले एकैचोटि युट्युबमा आफ्नो अगाडिबाट नजिकबाट फोटो न हेर्दै हुनुहुन्छ हेर्नुहोस् है कस्तो आयो फोटो भनेर हेर्दै हुनुहुन्छ दुईजना अब युट्युबमा यो भिडियो देखेर छक्क पर्ने होला दुईजना उहाँहरू अब जाँदै हुनुहुन्छ मैले माथिबाट जुम गरेर उहाँहरूको फोटो लिने राखेको छु अझै आफ्नो फोटो कस्तो आयो भन्दै हेर्दै जाँदै हुनुहुन्छ है साथीहरू हेर्नुहोस् है ल परसम्म हेर्दै हुनुहुन्छ यो पनि मैले आफ्नो बेडरुमको झ्यालबाट लिएको दृश्य हो साथीहरू अघि बहिनीहरूले फोटो खिच्नु भएको थियो नि हो त्यही ठाउँ हो यो सायद पहिलो दिन जस्तो छ यो मैले फोटो लिएको अलिकति क्लियर आएको छैन है भिडियो चाहिँ नि मलाई माफ गर्नुहोला घाम नलागेको अलि धुम्म परेको भएकोले यस्तो आएको छ ल हेर्नु न पुरा डम्मा यस्तो हुन्छ कि हेर्दाखेरि साह्रै रमाइलो देखिने तर हिँड्दाखेरि गाह्रो एकदम गाह्रो चिप्लेर फेरि यसपालि त हिउँ पर्यो पानी परिदिएन एकदम घाम लाग्यो त्यस कारणले गर्दाखेरि पुरा हिउँहरू जमेर हिँड्दा पनि एकदम गाह्रो भएको अवस्था भएको थियो साथीहरू परसम्म जुम गरेर देखाउँ भनेको तपाईँहरूलाई तर खै मलाई मिल्दै मिल्दैन देखाउनुको लागि मेरो भिडियो अन्तसम्म हेरिदिनुहोस् साथीहरू
इन्जोय गर्दिनुहोस् है ल यस्तो भएको छ ल हेर्नुहोस् त पुरा हिउँले हिउँ यो चाहिँ नि तेस्रो दिनको भिडियो होला सायद हेर्नुहोस् त यसरी डम्म पुरै बाटै छेकेर डम्म यस्तो भएको छ ल यो चाहिँ मैले काम गर्ने ठाउँको पछाडिपट्टिको भागमा तेस्रो दिनको भिडियो है साथीहरू हिउँ परेको तेस्रो दिनमा पुरा हाम्रो गार्डन यस्तो डम्म भएको थियो भाँसहरू पनि गमलाहरू पनि पुरा ढाकेको थियो सबै हिउँले आँगन यस्तो भएको थियो साथीहरू ल हेर्नुहोस् है यो हिउँमा खेल्न चाहिँ साह्रै मजा आउँछ कि तर बुढेसकार लगाएको भएर म चाहिँ हिउँमा खेलिनँ हाम्रो कल्पु कस्तो रमाइलोसँग खेलेको थियो यो पनि मेरो बाहिर ब्याक गार्डन हो म काम गर्ने ठाउँको समरमा कस्तो रमाइलो देखिन्छ त यहाँ हरियाली यो रुख कस्तो रमाइलो हुन्छ साथीहरू झर एकदम के त्यो लहरा लहरा जस्तो हरियो यो पत्ता कस्तो राम्रो हुन्छ म पछि तपाईँहरूलाई समरमा पनि देखाउँछु ल यो पुरा हरियो भएपछि यो हेर्नु न हिउँ पर्दै गरेको फर्स्ट दिनको है साथीहरू यो चाहिँ नि भर्खर बिहान छ बजे छ साढे छ बजीतिरको यो भर्खर फर्स्ट दिन आइतबारको दिनमा हिउँ पर्दै गर्दाखेरिको भिडियो मैले खिचेको यो चाहिँ ल हेर्नु न भर्खर हिउँ पर्दै थियो बिहान पख त्यतिखेर लिएको भिडियो है साथीहरू यो के कस्तो लाग्दैछ तपाईँहरूलाई साथीहरू मैले त आफैले बनाएको भिडियो आफैले रमाइलो महसुस गर्दैछु आशा छ तपाईँहरूलाई पनि रमाइलो लाग्दै होला है हेर्नु न यस्तो छ यो परेर मैले बिहान हतार हतार लिएको भिडियो के साथी यो चाहिँ ल यो पनि त्यही दिनमा हो फर्स्ट दिनमै हो यो पनि त्यो अघि मैले डम्म परेको तेस्रो दिन भन्थेँ नि साथीहरू त्यही हो है यो फर्स्ट दिनको यो चाहिँ नि हेर्नुहोस् न फर्स्ट दिनमा हिउँदै हिउँ पर्दै गरेको हो पछि त थर्ड दिनमा त पुरै यो एकदम ढाकिएको थियो नि है यो त पुरा बाक्लो भएको थियो नि यो चाहिँ नि त्यही आइतबारको दिनमा भर्खर हिउँ पर्दा पर्दै लिएको भिडियो यो मैले यो चाहिँ नि अनि अघि बाक्लो छ नि त्यो तेस्रो दिनको फर्स्ट दिन पर्यो एकदम बाक्लो अनि सेकेन्ड डे र थर्ड डेमा पनि निकै पर्यो अनि फोर्थ डेमा पनि एकछिन यसो 15-20 मिनट एकदम बाक्लो पर्यो यो बाक्लो चाहिँ नि पछि थर्ड दिनकै हो त्यो मैले अघि खिचेको थिएँ नि साथीहरू मैले फर्स्ट दिनको भनेको थिएँ नि छ साढे छ बजीतिरको भनेर यो चाहिँ नि तेस्रो दिनको है साथीहरू यो चाहिँ नि हिउँ पुरा परिसकेपछि हेर्नु न त्यही ठाउँ यस्तो भएको छ पुरा टेबल त यसरी रेलिङ हेर्नु न आइस जमेर यस्तो भएको छ पुरै यस्तो भएको छ साथीहरू चिसो चिसो मैले भिडियो खिच्दा पनि कस्तो चिसो भएको थियो यस्तो भएको छ धेरै वर्षपछि पर्यो यसपालि 2011 यसरी परेको थियो त्यसपछि 12 कि 13 पर्यो अनि पोहोर परार त्यति परेन पोहोर परार यसपालि चाहिँ निकै पर्यो यो फोटोहरू चाहिँ नि मेरो छोराले खिचेको साथीहरू अब यो मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई जे जस्तो लाग्यो मेरो रमलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिएर साथी भनिदिनु अनुरोध गर्दछु साथीहरू अब मेरो भिडियो लगभग अन्त हुन लागिरहेको छ हिजोसम्म आजसम्म माया गरिदिनु हुनु सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद छ मेरो आफन्तहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद छ यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो हृदयदेखि धन्यवाद छ हस् त साथीहरू म तपाईँहरूलाई यति भन्दै बिदा माग्छु साथीहरू बाई बाई फेरि भेटौँ।
साथीहरु।